जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चपागाई। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न एकबद्धता र सहकार्य आवश्यक रहेको प्रधानमन्त्री देउबाको भनाई। सम्झौता समयमै प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्ने जिकिर। यौन हिंसा विरुद्धको ऐन संशोधन गर्ने विधेयक 2079 प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतिले स्वीकृत। हदम्यादका सम्बन्धमा सांसदहरूले उठाएका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण। प्रदेशको बजेट 37 अर्ब भन्दा माथिको नबनाउने लुम्बिनी प्रदेश योजना आयोगको उपाध्यक्ष छेत्रीको भनाई। कृषिमा 90% अनुदान कटौती नगरी कृषकहरूलाई सहुलियत ऋणको व्यवस्था गरिने। भारतको उत्तराखण्डमा तीर्थयात्री बोकेको बस दुर्घटना, 25 जनाको ज्यान गयो, 3 जना गम्भीर घाइते। र 19 वर्ष मुनिको महिला T20 विश्वकप छनौटमा नेपालले भुटानलाई हरायो। अब नेपालले चौथो खेल भोलि थाइल्यान्डसँग खेल्ने। समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेक क्षेत्रको चुनौती सम्बोधन गर्न दिनुभएको छ। बिमस्टेकको 25औं वार्षिक उत्सवको अवसरमा आज सोमबार शुभकामना दिँदै उहाँले यस क्षेत्रको आर्थिक साझेदारी प्रवर्धन गर्न एकता, एकबद्धता र सहकार्यको महत्त्वमा जोड दिनुभएको हो। त्यस्तै बडापत्रमा हस्ताक्षर, महत्त्वपूर्ण कानुनी औजारको अवलम्बन, सहयोगका क्षेत्र र उपक्षेत्रहरूको पुनर्संरचना सहित 5औं शिखर सम्मेलनले शान्ति, समृद्धि र दिगो बंगालको खाडी क्षेत्रका लागि सहकार्य र साझेदारीको स्पष्ट सन्देश दोहोर्याउनु भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले सन् 2018मा काठमाडौँमा भएको चौथो शिखर सम्मेलनबाट सुरु भएको संस्थागत सुदृढीकरणको पहल भर्खरै कोलम्बोमा सम्पन्न 5औं शिखर सम्मेलनमा परिणत भएको बताउँदै शान्ति र समृद्धिको साझा लक्ष्य हासिल गर्न बिमस्टेक सम्झौताको समयमै र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। बिमस्टेकले सदस्य राष्ट्रहरू बीचको सहकार्यलाई सुदृढ गर्न थप फड्को मार्ने विश्वास व्यक्त गर्दै परराष्ट्र मन्त्री खड्काले क्षेत्रीय प्रक्रियामा संरचनात्मक योगदान गर्ने नेपालको प्रतिबद्धता दोहोर्याउनुभयो। प्रतिनिधि सभाको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावमाथि सदनमा सामान्य छलफल भई सांसदहरूले उठाउनु भएको प्रश्नको कानुनी मन्त्री कोइरालाले जवाब समेत दिनुभएको थियो। जबरजस्तीकरण सम्बन्धी कुरा नै हामीले हेर्यौं भने 1910 को मुलुकी ऐनले त्यति बेला आएको पहिलो मुलुकी ऐन हो। त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्तीकरण हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उप गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौं र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा हामीले 6 महिना पढायौं। पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हारनाता करनीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिना। उहाँले हदम्यादका सम्बन्धमा आफू मन्त्री भएदेखि नै अध्ययन गर्न नेपाल कानुन आयोगलाई
अनुरोध गरिएको र सो प्रतिवेदनलाई समेत मध्यनजर गर्दै हदम्यादको प्रावधानलाई आवश्यक सुधार गरिने बताउनुभयो। हदम्याद बढाउँदा सकारात्मक नकारात्मक परिणामलाई समेत उल्लेख गर्न भनिएको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले इम्पोस्ट नम्बर प्लेट जडानका सन्दर्भमा नागरिकलाई डर देखाएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखसँग समय लिएर बोल्दै सांसद थापाले इम्पोस्ट नम्बर प्लेट जडानका सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले नागरिकलाई डर देखाएको भन्दै आपत्ति जनाउनु भएको हो। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ। प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ। दिनको 5500 कसरी सम्भव छ? 2-3 कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बिहोर्नु पर्यो सम्मानित सभामुखले त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ। दिनरात नभनिकन लाइन बस्नुपर्छ। अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ। जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ। जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो? यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 थापाले सहजीकरण गर्नुपर्ने आवश्यक रूपमा नागरिकलाई दुःख दिन लागिएकोमा आपत्ति प्रकट गर्नुभयो। भौतिक संरचना र जनशक्ति समेत नभएका अवस्थामा त्यसलाई सहजीकरण गर्नुपर्नेमा उल्टै उपभोक्तालाई डर देखाइएको भन्दै उहाँले त्यसमा सरकारको समेत दायित्व हुनुपर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। त्यस्तै उहाँले भारत र बङ्गलादेशको तुलनामा असाध्यै महँगो रहेको सो नम्बर प्लेट नागरिकले सस्तो र गुणस्तरीय पाउनु पर्नेमा जोड दिनुभयो। थापाले इम्पोस्ट नम्बर प्लेट देवनागरी लिपिमा हुन नसकेकोमा आपत्ति जनाउनुभयो। मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले गत शुक्रबार एक सार्वजनिक सूचना मार्फत बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने बताएको थियो। निजी सवारी साधनमा अनिवार्य रूपमा आगामी साउन 1 गतेदेखि इम्पोस्ट नम्बर प्लेट राख्नुपर्ने विभागको सूचनामा उल्लेख छ। सवारी साधनमा सरकारले अनिवार्य इम्पोस्ट नम्बर प्लेट लगाउने निर्णय गरेपछि चौतर्फी विरोध सुरु भएको छ। साउन 1 गतेभित्र अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने सूचना जारी गरेको छ। इम्पोस्ट नम्बर प्लेट जडान नभए साउन 1 गतेबाट कारबाही हुने यातायात व्यवस्था विभागले जनाएको छ। टिभी जर्नलिस्ट करुणा घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट। सवारी साधनमा सरकारले अनिवार्य इम्पोस्ट नम्बर प्लेट लगाउने निर्णय गरेपछि चौतर्फी विरोध सुरु भएको छ। साउन 1 गतेभित्र अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने सूचना जारी गरेको छ। इम्पोस्ट नम्बर प्लेट जडान नभए साउन 1 गतेबाट कारबाही हुने यातायात व्यवस्था विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशमा दर्ता कायम रहेका सवारीहरूमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने विभागले जनाएको छ। बागमती प्रदेशको एकान्त कुना ललितपुर र गुर्जुधारा काठमाडौँ र गण्डकी प्रदेशको पोखरा कास्कीमा रहेका यातायात व्यवस्था कार्यालयहरूमा आवश्यक पूर्वाधार समेत तयार गरिएको हो। प्रदेश मातहतका यातायात व्यवस्था कार्यालयहरूमा दर्ता रहेका सबै सवारीमा चरणबद्ध रूपमा इम्पोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्न 2078 कार्तिक 22 को नेपाल राजपत्रमा सूचना प्रकाशन गरिएको थियो।
इम्बोस नम्बर प्लेट जडान नगरे सवारी धनीलाई कारबाही गर्ने चेतावनी दिए पनि विभागले यस्तो नम्बर प्लेट राखिसकेपछि अनुगमन गर्न चाहने उपकरण जडान गर्न सकेको छैन। इम्बोस नम्बर प्लेट जडान गरेपछि सवारी साधनको अनुगमनका लागि प्लेट रिड गर्ने रेडियो फ्रिक्वेन्सी इन्फर्मेसन डिभाइस RFID को आवश्यकता पर्छ। त्यो मेसिन नहुन्जेलसम्म सवारी साधनमा सामान्य नम्बर प्लेट हुनु र इम्बोस नम्बर प्लेट हुनुले खासै अर्थ राख्दैन। तर सरकारले पूरा पूर्वाधार नै नबनाई सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गराउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले अबको 15 महिनामा थप 24,75,000 नम्बर प्लेट जडान गर्ने लक्ष्य राखेको छ। इम्बोस नम्बर प्लेट राख्नका लागि 2 पाङ्ग्रेका लागि 2,600, 3 पाङ्ग्रेका लागि 2,900, साना गाडीका लागि 3,200 र ठूला गाडीका लागि 3,600 रुपैयाँ लाग्नेछ। सरकारले तयारी बिना गाडीमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्न खोजेको भन्दै आलोचना समेत भइरहेको छ। सामाजिक सञ्जालमा समेत यस विषयलाई लिएर चौतर्फी आलोचना भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले साउन 1 गते भित्र इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने बाध्यकारी व्यवस्था हटाउन माग गरेका छन्। मन्त्रालयले नागरिकलाई तर्साउने काम गरेको भन्दै उनले इम्बोस नम्बर बारे जारी गरिएको सूचना फिर्ता लिन माग गरेका छन्। यो बाध्यात्मक व्यवस्थाले सर्वसाधारणमा शास्ति पुर्याउने उनको तर्क रहेको छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भने अनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनिन्छ। दिनको 5,500 कसरी सम्भव छ? 2-3 कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले शास्ति बिहोर्नु पर्यो। सम्मानित सभापति, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ। दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवा गरे जसले जडान गरेको छ उनीहरूको गुनासो छ। यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन। कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छैन, तर यसको कार्यान्वयन प्रभावकारी। नेपालका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडानको ठेक्का पाएको बङ्गलादेशी कम्पनी भ्रष्टाचार आरोपमा दण्डित भएको पनि पाइएको छ। विश्व ब्याङ्कले लगानी गरेको बङ्गलादेशको एक परियोजनामा टाइगर IT बङ्गलादेश लिमिटेडले मिलीभगत भ्रष्टाचार र विघ्नकारी अभ्यास गरेको भेटिएको थियो। उक्त कम्पनी र यसका प्रमुख कार्यकारी अधिकृत जियाउर रहमानलाई विश्व ब्याङ्कले भ्रष्टाचारमा संलग्न भएको ठहर सहित 24 अप्रिल 2019 मा कालो सूचीमा राखेको थियो। कालो सूचीमा परेका कम्पनी र व्यक्ति सम्बन्ध कम्पनी ब्याङ्कका कुनै पनि अन्य परियोजनामा सहभागी हुन पाउँदैनन्। सरकारी कर्मचारी संघको मिलेमतोमा भ्रष्टाचार गरेको ठहर भएको कम्पनीलाई नेपालले एक पछि अर्को परियोजना जिम्मा लगाउँदा ती परियोजनामा पनि भ्रष्टाचार भएको हुन सक्ने आशंका छ। विश्व ब्याङ्कले भ्रष्ट पनि ठहर गरिसकेको कम्पनीलाई यातायात व्यवस्था विभागले पुनः इम्बोस नम्बर प्लेट जडानको सम्झौता नवीकरण गरेको छ। काठमाडौँको वनस्पति विभागमा एकीकृत प्रयोगशाला सञ्चालनमा आएको छ। सोमबार वातावरण दिवसको अवसरमा वनस्पति विभाग परिसरमा निर्मित एकीकृत प्रयोगशाला भवनको वन तथा वातावरण मन्त्री रामसाय प्रसाद यादवले उद्घाटन गर्नुभयो। तले अत्याधुनिक प्रयोगशालामा वनस्पतिहरूको अध्ययन र अनुसन्धान गरिने विभागले जनाएको छ। प्रयोगशालाको उद्घाटन गर्दै मन्त्री यादवले स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक प्रत्याभूतका लागि सरकारले आवश्यक नीति कानुन र कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याएको बताउनुभयो। विकास आयोजनाहरूलाई अघि बढाउँदा वातावरणमा पर्ने असरको रोकथाम र न्यूनीकरण गर्ने गरी काम गर्ने गरिएको उहाँले बताउनुभयो। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला नेपालभर प्रतिबन्ध छ। वातावरणीय सचेतना जगाउने र संरक्षणका लागि सरकारी र गैर सरकारी स्तरमा विभिन्न प्रयासहरू भएका छन्। प्लास्टिक जन्य प्रदूषण
नियन्त्रण गर्न सन् 2024 भित्र छुट्टै अन्तर्राष्ट्रिय सम्झौता हुन गइरहेको छ। एकीकृत प्रयोगशाला 15 करोड लागतमा निर्माण भएको विभागले जनाएको छ। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। सोमबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो प्रस्तावमाथि विचार गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाफमा मन्त्री कोइरालाले पीडितलाई क्षतिपूर्ति भन्दा माथि उठेर विधेयकका परिपूर्णको प्रबन्ध गरिएको जानकारी दिनुभयो। सामान्य क्षतिपूर्तिले मात्रै पीडितले पीडाको क्षतिपूर्ति पाउन सक्दैन र त्यस्ता घटना पुनरावृत्ति हुन नदिने तर्फ विशेष ध्यान दिनुपर्नेमा सरकार स्पष्ट रहेको मन्त्री कोइरालाको भनाइ छ। इन्ट्रोड्युस गर्न केही खास गम्भीर अपराधहरूमा हैन, जहाँ चाहिँ गम्भीर प्रकृतिका मानव अधिकारको उल्लङ्घन र सिरियस क्राइमहरू भएको छ, त्यसमा त्यो ल्याउन जरुरी छ। त्यसलाई सबभन्दा पहिला म सकारात्मक, सरकार त्यसमा एकदमै सकारात्मक रहेको कुरा निवेदन गर्न चाहन्छु। वास्तवमा यो हो साँच्चै कुरा के हो भने 76/6/12, 78/1/21, 78/8/15 र पछिल्लो समयमा आएर 78/12/22 मा हामीले त्यही अध्यादेश कन्टिन्यू गर्दै आएको थियौँ। अब र त्यही अध्यादेशलाई एउटा कानुनको रूप दिन एउटा प्रतिस्थापन विधेयक लिएर आइएको छ र यो कानुन पास भयो भने वास्तवमा यसमा रहेका समस्याहरूलाई धेरै सम्बोधन। गम्भीर प्रकृतिका अपराध र मानव अधिकारको उल्लङ्घनलाई पनि गम्भीर रूपमै लिने गरी सरकारले अगाडि बढाएको उहाँले बताउनुभयो। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले तेजाबजन्य वस्तुको उत्पादन र वितरणमा कडाई गर्न, पीडकलाई कडाभन्दा कारबाहीको प्रबन्ध गर्न र पीडितलाई उचित न्याय निरूपण र क्षतिपूर्तिको प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयको असर पेट्रोल पम्पहरूमा समेत देखिएको छ। हप्तामा शनिबार र आइतबार पेट्रोल पम्प बन्द हुँदा सोमबार पेट्रोल पम्पहरूमा भिड र लामो लाइन देखिएको छ। काठमाडौँ उपत्यकाका साझा नेपाली सेना, नेपाल प्रहरी सहित केही पुराना पेट्रोल पम्प अगाडि इन्धन भर्नेको लामो लाइन लागेको छ। 2 दिन पेट्रोल हाल्न नपाउँदा सोमबार मानिसको चाप बढेको नेपाल आयल निगम लिमिटेडका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार बजारका पम्पहरूमा धेरै भण्डारण गर्ने क्षमता नभएकाले र 2 दिन बिदापछि सोमबार बिहानै डिपोबाट बजारमा पेट्रोल पुर्याउन पनि समय लाग्ने हुन्छ। 2 दिन पेट्रोल डिजेल हाल्न नपाएकाहरू एकै दिन धेरैको संख्यामा पम्पहरूमा पुग्ने भएकाले भिड देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोल डिजेलको अभाव भएको भन्दै नेपालमा पनि अभाव हुन सक्ने हल्ला चलेको छ। नेपालमा अहिलेसम्म डिजेल पेट्रोल आयातमा कुनै समस्या नभएकाले नआत्तिन उपभोक्ताहरूलाई प्रवक्ता उपाध्यायले आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकाबाट दैनिक 6.5 देखि 7 लाख लिटर पेट्रोल र 10 देखि 11 लाख लिटर डिजल बिक्री हुने गरेको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले प्रदेशको बजेट 37 अर्ब भन्दा माथिको नबनाउने बताउनु भएको छ। 35 अर्ब रकम प्रदेशमै भएको र त्यसलाई केही बढाएर लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2079-80 को लागि बजेट 37 अर्बसम्मको बनाइने उहाँले बताउनुभयो। सोमबार बुटवलमा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले ठूलो आकारको बजेट भन्दा खर्च हुने आकारको सानो बजेट आउने बताउनुभयो। उहाँले कृषि, स्वास्थ्य र शिक्षालाई केन्द्रमा राखेर बजेट बन्ने र कृषिमा 90% अनुदान कटौती गरी कृषकहरूलाई सहुलियत ऋणको व्यवस्था गरिने जानकारी दिनुभयो। 12 जिल्लाका शिक्षालाई हामी यसलाई आधुनिकीकरण गर्ने आइसिटी र अनिवार्य धेरै ठाउँमा सञ्चालन गर्ने सबै भन्न सकौँला। आइसिटी भनेको कम्प्युटर सिक्ने केटाकेटीहरूको स्थितिलाई अलिक विस्तृत गराउने तयारीमा हामी छौँ र आइसिटी सञ्चालन गरेछौँ। प्रदेशको विश्वविद्यालय हामी लगभग 1 महिनाभित्रमा हामी घोषणा गर्ने तयारीमा छौँ। त्यसले गर्दाखेरि उच्च शिक्षाका सामुदायिक जो क्याम्पसहरू छन् त्यो अहिले कस्तो छ भने पुँजीगत खर्चबाट उनीहरूले सञ्चालन गरेका भौतिक संरचना धेरै बनाएका तर उनीहरूको आय व्ययमा खर्चमा गम्भीर समस्या परेको हुनाले त्यसमा अलिकति लोकप्रियता हासिल गर्ने गरी बजेट ल्याउन नहुने बताउँदै उहाँले ठूलो आकारको बजेट कार्यान्वयन नहुने भएकाले प्रदेशको समृद्धि हुने गरी खर्च हुने खालको बजेट ल्याउनु पर्ने
तर्क गर्नुभयो। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। फेसबुक मार्फत चिन्जान भएको 17 वर्षको हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमाना मानखोलाको जंगल र त्यसपछि बैजनाथमा रहेको एक टहरामा लगेर बलात्कार गरिएको बताइएको छ। मानखोलाको जंगलमा 5 जना र टहरामा लगेर 2 जनाले बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रहरीले हेमराज निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले खजुरा गाउँपालिका 5 चाइना इटाभट्टा नजिक शंकास्पद रूपमा V3P3527 नम्बरको मोटरसाइकलमा ती किशोरीलाई 2 पुरुषले मोटरसाइकलको बीचमा राखी हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएपछि घटना बाहिर आएको हो। अवैध रूपमा सुन भित्र्याउने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कपडामा खोल राखी खोलभित्र लेप बनाएर अवैध रूपमा सुन ल्याउने 2 जना र सम्पर्कमा रहेका 5 गरी 7 जनालाई पक्राउ गरेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिका साथ 878 ग्राम तेजाबी सुन बरामद भएको उहाँले बताउनुभयो। उनीहरूलाई थप अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाएको कुँवरले जानकारी दिनुभयो। कानुनी कारबाहीलाई पठाउने अवस्थामा छ र त्यसै गरी अर्को एउटा केस अवैध किसिमको हुन्डी कारोबारको सूचनाको आधारमा कालीमाटीबाट एकजना व्यक्ति पक्राउ भएको छ। जयकमल शाह कलवा निजबाट 37 लाख केही भारतीय रुपियाँ पनि छ लगायत बराबरको चाहिँ रकम बरामद भएर आवश्यक कानुनी कारबाहीको लागि यो पनि त्यस्तै प्रहरीले 1.5 महिना पहिला काठमाडौँमा एक व्यक्तिलाई खुकुरी प्रहार गर्ने एक व्यक्तिलाई पनि पक्राउ गरेको जनाएको छ। त्यस्तै अवैध रूपमा हुड्डी कारोबार गर्ने जयकमल शाहलाई 37 लाख रुपैयाँ सहित कालीमाटीबाट पक्राउ गरिएको कुँवरले बताउनुभयो। हप्ताको कारोबार हुने पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज सोमबार 12.92 अङ्कले घटेर 2065.78 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स, उत्पादन, अन्य र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 228 वटा कम्पनीका 44,09,000 किता शेयर 1,27,33,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 8,24,00,000 रुपैयाँको शेयर किनबेच भयो। हिमालयन बैंकको शेयर 10% र माहुली लघुवित्तको शेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र अलेफी हाइड्रोको शेयर भने 10%ले बढेको छ। नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1990 पीसीआर परीक्षणका क्रममा 7 जना र 1258 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 8 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,145 जना निको भएका छन्। हाल नेपालमा 109 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डको उत्तरकाशीमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 25 जनाको ज्यान गएको छ। 3 जना गम्भीर घाइते भएका छन्। 28 तीर्थयात्री बोकेर मध्य प्रदेशको पाना जिल्लाबाट उत्तराखण्डको यमुनोत्री धाम जाँदै गरेको बस दुर्घटनामा परेको हो। बसमा चालक र सहचालक सहित 30 जना रहेको बीबीसी हिन्दीले जनाएको छ।
दुर्घटनामा गम्भीर भएकाको उत्तराखण्डको अस्पतालमा उपचार भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै ज्यान गुमाएका परिवारलाई 2 लाख भारतीय रुपैयाँ र घाइतेहरूको उपचारका लागि 50,000 भारतीय रुपैयाँ दिने बताउनु भएको छ। अब खेल समाचार। आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले भुटानलाई 4 विकेटले हराएको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा भेटायो। नेपालको जितमा सानु राजवंशीले नट आउट 30 रन बनाइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको भुटानले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनायो। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। दोस्रो खेलमा नेपाल युएईसँग 10 विकेटले पराजित भएको थियो। अब नेपालले आफ्नो चौथो खेलमा भोलि मंगलबार थाइल्यान्डसँग खेल्नेछ। 6 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुन लागेको U19 महिला T20 विश्वकप खेल खेल्नेछ। प्रतियोगितामा समान 3-3 खेल जित्दै युएई शीर्ष र थाइल्यान्ड दोस्रो स्थानमा छ। नेपाल भने तेस्रो स्थानमा रहेको छ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न एकबद्धता र सहकार्य आवश्यक रहेको प्रधानमन्त्री देउबाको भनाई। सम्झौता समयमै प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्ने जिकिर। यौन हिंसा विरुद्धको ऐन संशोधन गर्ने विधेयक 2079 प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतिले स्वीकृत। हदम्यादका सम्बन्धमा सांसदहरूले उठाएका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण। प्रदेशको बजेट 37 अर्ब भन्दा माथिको नबनाउने लुम्बिनी प्रदेश योजना आयोगको उपाध्यक्ष छेत्रीको भनाई। कृषिमा 90% अनुदान कटौती नगरी कृषकहरूलाई सहुलियत ऋणको व्यवस्था गरिने। भारतको उत्तराखण्डमा तीर्थयात्री बोकेको बस दुर्घटना, 25 जनाको ज्यान गयो, 3 जना गम्भीर घाइते। र 19 वर्ष मुनिको महिला T20 विश्वकप छनौटमा नेपालले भुटानलाई हरायो। अब नेपालले चौथो खेल भोलि थाइल्यान्डसँग खेल्ने। हवस् त अहिलेको लागि जी नेपाल HD न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै